आदरणीय दर्शकवृन्द नमस्कार, सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। प्रथम कमान्ड सेनापति समन्वयात्मक बैठक 2078 सम्पन्न। 58 वर्ल्ड मिलिटरी बक्सिङ च्याम्पियनसिप 2021 रसियामा जाने खेलाडीहरूको विदाई। प्रधान सेनापतिद्वारा एकल महिलाहरूसँग भेटघाट। उपरथि श्री बालकृष्ण कार्की रथी दर्जामा पदोन्नति। जनहित कार्यमा नेपाली सेना। र अन्त्यमा खेलकुद गतिविधि। सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा जङ्गी अड्डामा यही आश्विन 7 गते सञ्चालन भएको प्रथम कमान्ड सेनापति समन्वयात्मक बैठक आश्विन 8 गते सम्पन्न भएको छ। कार्यक्रमको शुभारम्भमा सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री देउवाले मन्तव्य राख्नु भएको थियो। सोही क्रममा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले स्वागत मन्तव्य राख्नु भएको थियो। देशमा विकसित राष्ट्रिय सुरक्षा र स्थायित्वसँग सरकार राख्ने सबै प्रकारका गतिविधिहरूमा र तत्सम्बन्धमा नेपाली सेनाले निरन्तर अध्ययन अनुगमन र विश्लेषण गर्दै आइरहेको र त्यसबाट सिर्जना हुन सक्ने विभिन्न किसिमका सुरक्षा चुनौतीहरूलाई सामना गर्न नेपाली सेना सदैव तयारी अवस्थामा रहेको व्यवहार समेत जाहेर गर्दछु। मैले मेरो कार्यकालमा नेपाली सेनालाई थप सक्षम सुदृढ र व्यावसायिक बनाउन स्पष्ट भिजन र लक्ष्यहरूको सङ्गालो कमान्ड नीति तथा मार्गनिर्देशन 2078 जारी गरिसकेको छ। कार्यक्रमको दौरान रक्षा सचिव श्री वेगेन्द्र राज शर्मा पौड्यालले नेपाली सेनालाई आवश्यक पर्ने सुझाव सहयोग एवं सहजीकरणका लागि मन्त्रालय सदैव प्रतिबद्ध रहेको जानकारी गराउनु भएको थियो। यो बैठकले राष्ट्र सुरक्षाका चुनौतीहरू, तिनको समाधानका लागि लिइने भावी रणनीति र बृहत्त राष्ट्रिय एवं संस्थागत हितका विषयहरूमा छलफल मार्फत उपयुक्त योजना एवं कार्यक्रम तय गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने समेत अपेक्षा लिएको छ। नेपाली सेनाले आफूलाई प्राप्त जिम्मेवारीहरू सधैँ नै कुशलतापूर्वक निर्वाह गर्दै आएको विषयमा कुनै दुईमत छैन। यस क्रममा नेपाली सेनाका विभिन्न नियमित तालिम तयारी तथा अपरेसनल गतिविधिको साथसाथै यसले सञ्चालन गरेका नागरिक सैनिक सम्बन्ध विकासका कार्यहरू अत्यन्तै सराहनीय छन्। नेपाली सेनामा कमान्ड संरचना लागू भए पश्चातको पहिलो पटक आयोजित यो बैठक उपलब्धिमूलक रहोस् भनी बैठकको सफलताको समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नियमित रूपमा सञ्चालन हुने यस प्रकारको उच्च स्तरीय समन्वयात्मक बैठकमा भएका प्रस्तुतिकरण र उठान भएका विषयवस्तुहरूमाथि भएको गहन छलफल तथा आपसी अन्तर्क्रियाबाट प्राप्त भएका अमूल्य राय सुझावहरूले नेपाली सेनाको नीति निर्माण तथा भावी योजना तर्जुमा गर्न उपयुक्त दिशा निर्देशन गर्ने विश्वास नेपाली सेनाले लिएको छ। आश्विन 8 गते सम्पन्न भएको समापन समारोहमा समापन मन्तव्य राख्नुहुँदै प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले नेपाली सेनाको क्षमता अभिवृद्धिका साथै तालिम तथा कल्याणकारीमा जोड दिई उच्च मनोबल सहितको कटिबद्ध फौज निर्माण गर्नुपर्ने बताउनु भएको थियो। सोही कार्यक्रममा प्रधान सेनापति र रक्षा सचिव बीच कार्य सम्पादन सम्झौता भएको थियो। कार्यक्रमको अन्त्यमा प्रधान सेनापति महारथी श्री शर्माले नेपाली सेनाको बेस्ट प्र्याक्टिस एयरबुक 2077 को विमोचन गर्नुभएको थियो।
उक्त कार्यक्रममा जंगी अड्डाका पीएसओ जतिवृन्द, सबै कमान्डका कमान्ड सेनापतिहरू लगायत विभिन्न महानिर्देशनालय, कार्यालय र विभागका प्रमुखहरू तथा उपत्यकाभित्र रहेका बाहिनी अड्डाका बाहिनीपतिहरूको उपस्थिति रहेको थियो। मित्र राष्ट्र रसियाको मस्कोमा गत भाद्र 31 गतेदेखि आश्विन 10 गतेसम्म सञ्चालन भएको 58 वर्ल्ड मिलिटरी बक्सिङ च्याम्पियनसिप 2021मा सहभागी भइरहेका त्रिभुवन आर्मी क्लबका खेलाडी तथा अफिसियल्सलाई गत भाद्र 28 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। मित्र राष्ट्र रसियाको राजधानी मस्कोमा सञ्चालन हुन गइरहेको 58th इन्टरनेसनल वर्ल्ड मिलिटरी बक्सिङ च्याम्पियनसिप 2021मा सहभागी हुन छनौट हुनुभएका नेपाली सेनाका खेलाडी तथा अफिसियलहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यही आश्विन 1 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच विगत द्वन्द्व तथा कर्तव्य पालनको सिलसिलामा विगति प्राप्त गरेका सकल दर्जाका एकल महिलाहरूसँग भेटघाट गर्नुका साथै सम्बोधन गर्नुभएको थियो। तपाईँका परिवारजनहरूले राष्ट्रका लागि गर्नुभएको बलिदानको लागि नेपाली सेनाको तर्फबाट पुनः उच्च सम्मान सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मेरा ती सहयोद्धाहरूलाई म पुनः सम्झना गर्न चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्, जे जति अहिले भएको छ त्यसभन्दा बाहेको कोसिस गर्ने काम हाम्रो हो र आगामी दिनमा समेत कुनै पनि किसिमका अप्ठ्याराहरू पर्यो, समस्या पर्यो भने पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। यस भेटघाट तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। उक्त कार्यक्रममा नेपाली सेनाका रतवृन्द तथा अधिकृत सैनिक श्रीमती सङ्घका अध्यक्ष तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले मित्र राष्ट्र चीनका महामहिम राजदूत मिस हो याङ्कीसँग यही आश्विन 6 गते जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्तामा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 2078 साल भदौ 29 गतेबाट रति दर्जामा पदोन्नति हुनुभएका स्रोत तथा विकास महानिर्देशक उपरति श्री बालकृष्ण कार्कीलाई प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले गत भाद्र 31 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच रति दर्जाको दर्जाइनी चिन्ह प्रदान गर्नुभएको छ। 2021 सालमा ललितपुर जिल्ला गोदामचौरमा जन्मनुभएका रति श्री कार्की 2042 साल मङ्सिर 27 गते नेपाली सेनाको अधिकृत क्यारेटमा भर्ना हुनुभएको थियो। आफ्नो सैनिक सेवाको दौरान उहाँले चण्डीदल गुल्म, नयाँ गोरखगढ, 21 वाहिनी अड्डा र सुदूरपश्चिम प्रितना हेडक्वार्टरको कमान्ड गर्नुभएको थियो। यसै गरी उहाँले सैनिक कमान्ड तथा स्टाफ कलेजको शिक्षाध्यक्ष, कार्यरती र स्रोत तथा विकास महानिर्देशकको कार्यभार सम्हाल्नु भएको थियो भने हाल उहाँ बलाध्यक्षमा नियुक्त हुनुभएको छ। उहाँले मनुस्को मिसन कङ्गो, युएनजिसिआई मिसन इराक र युनामसिल मिसन सिरियालियोनमा शान्ति सैनिकको रूपमा सहभागी हुनुभएको थियो। नेसनल सेक्युरिटी एन्ड स्ट्राटेजीमा स्नातकोत्तर गरिसक्नुभएका श्री कार्की सुप्रबल जनसेवा श्री पदकद्वारा विभूषित हुनुहुन्छ। पिता मधु कार्की र माता कस्तुरी कार्कीको कोखबाट जन्मनुभएका रति श्री कार्कीको श्रीमती मनिषा कार्की हुनुहुन्छ भने उहाँहरूको एक छोरी सुश्री उपमा कार्की हुनुहुन्छ। उक्त दर्जाइनी चिन्ह प्रदान कार्यक्रममा रतिवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। यही आश्विन 4 गते सैनिक श्रीमती सङ्घको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच उक्त सङ्घका नवनियुक्त अध्यक्ष श्रीमती सुनिता शर्माको स्वागत तथा निवर्तमान अध्यक्ष श्रीमती दीपा थापाको विदाई कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले निवर्तमान अध्यक्षलाई सफल कार्यकालको लागि बधाई तथा सम्मानसहित विदाई गर्नुभएको थियो भने नवनियुक्त अध्यक्षलाई स्वागत एवं आगामी कार्यकालको शुभकामना दिनुभएको थियो।
उक्त कार्यक्रममा बलाध्यक्ष रति श्री बालकृष्ण कार्की तथा उक्त संघका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रकृति संरक्षणमा कटिबद्ध नेपाली सेनाले तालतलैया तथा सिमसार क्षेत्रको सरसफाई, सम्वर्धन, संरक्षण र पुनर्निर्माण गरी जलीय प्राणीहरूको अस्तित्व जोगाई, पर्यावरणीय सन्तुलन राख्ने उद्देश्य अनुरूप चितवन जिल्लामा तैनात कालीप्रसादगण इन्जिनियर्सले भरतपुर महानगरपालिका स्थित किङफिसर पहिलो, दोस्रो र तेस्रो तालहरूको संरक्षण, सम्वर्धन र पुनर्निर्माण गरी गत भाद्र 28 गते नवज्योति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह र दक्षिणकाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरेको छ। उक्त हस्तान्तरण कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख राष्ट्रपति चुरे तराई, मधेस विकास संरक्षण समितिका अध्यक्ष, वन तथा पर्यावरण सुरक्षा निर्देशालयका निर्देशक, चितवन राष्ट्रिय निकुञ्जका चिफ वार्डेन लगायत स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। भक्तपुर जिल्लाको सिद्धपोखरीमा गत भाद्र 27 देखि आश्विन 1 गतेसम्म संयुक्त सुरक्षा फौजको संयोजकत्वमा विपद प्रतिकार तथा जल उद्धार अभ्यास सञ्चालन भएको थियो। उक्त अभ्यासमा भक्तपुर जिल्लामा तैनात इन्द्रबक्सगण, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, रेस्क्यू एन्ड अवेरनेस 16 टिम र युद्ध बारूड यन्त्र भक्तपुर गरी 70 जनाको सहभागिता रहेको थियो। बाँके जिल्ला स्थित भैरवप्रसाद गणको एक टोलीले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको मध्यमाञ्चल क्षेत्रीय खेलकुद समितिको आयोजनामा सुरु भएको सरसफाई तथा वृक्षारोपण कार्यक्रम अन्तर्गत गत भाद्र 27 र आश्विन 3 गते नेपालगञ्ज रङ्गशाला परिसर सरसफाई तथा वृक्षारोपण गरी सहयोग प्रदान गरेको थियो। ललितपुर जिल्ला लगनखेलमा सञ्चालन भएको प्रथम रिभाइभ लिजर पार्क खुल्ला राष्ट्रिय ब्याडमिन्टन च्याम्पियनसिप 2078 नेपाली सेनाको रत्नजित तामाङ र रसिला महर्जनले स्वर्ण, अनुमाया राईले रजत, प्रफुल महर्जन र अमिता गिरीले कास्य पदक प्राप्त गर्न सफल भएका छन्। दर्शकवृन्द, सैनिक गतिविधि समाप्त हुन्छ। नमस्कार।